हजुरमा हाम्रो आशा भइसक्यो। आशा भने के होला अब हामी छोड्न सक्यौँ। जसरी भए हामीलाई दर्शन दिनुहोस्। मैले के गरेर तिनीहरू मलाई छोड्न नसक्ने भयो। गोपीहरू भन्नुहुन्छ सर्वदासने सामजातसे सरसी जोगरा प्रेम सामसा सुरनाथ ते सुरदासका वर्ग देखन तो देह किंबका विसजलाप्यया हाम्रो चित्तलाई घायल बनाएर हामीलाई उड्न पनि नसक्ने, बस्न पनि नसक्ने, केही काम गर्न पनि नसक्ने आफ्नै यादले सताउने गरेमा हामीलाई हेर्ने, हाम्रो चित्तलाई चोर्ने र आज सारा कार्यनाथद्वारा हरासुर बकासुर आदिका सारा असुरबाट बचाएर आज आफ्नै वियोग लिएर मार्न सक्नुहुन्छ कि यो चाहिँ मार्नु होइन, केवल छुरीले चक्कुले मार्नु मात्रै मार्नु होला। हामीबाट टाढा देख्ने भन्यो भने हामी तिम्रो बिउमा मर्नेछ कि यो बिउमा तडपाएर मार्नु चाहिँ मार्नु होइन। हामी तिमीलाई राम्रोसँग चिनेका छौँ। नेगेटिभ सेन्टेन्स बनाउँदैन। त्यस्तै संस्कृतमा खलु लागेको वाक्यलाई नकारात्मक वाक्य बनाउँदैन। यहाँ गोपेले भन्नुभयो नङ्गलुको तिमी यशोदाको नन्द होइन न खलु
दृष्टिमा धुरन्धर भएका तिम्रो चरण संसारको सागरलाई पार गर्नको लागि उपाय हो। हे कृष्ण, तिम्रो त्यो हात सारा कामनालाई पुरा गर्ने लागि हस्ताले कति लक्ष्मीले मात्रै समाउँछौ, त्यसले त्यो हात लिएर आएर हाम्रो शिरमा राख्यो। शिरसिधे निमा लक्ष्मीको हात समान गरेको त्यो तिम्रो हात चाहिँ हाम्रो शिरमा राख्यो। सारा कामना पुरा गर्छ। हामी के नै मागेका हौँ जनहरूको आर्थ दुःखलाई मन नष्ट गर्ने तिम्रा एक मुस्कानले अनादिकालदेखि पाएको दुःखलाई सामान्य एउटा स्त्रीको मुस्कानमा एउटा प्रेमी भन्छ, एक मुस्कानमा सारा दुःख भुल्न सक्छ भन्छ भने भगवानले मुस्कुराउँदा कस्तो आनन्द हुन्छ होला। कति हे कृष्ण भज सखे भवन विङ्गरि सुमनो जलरुहाननं चारुधरसया। हे सखे, हाम्रो भजन हामी तिम्रो किङ्करी हौँ, हामी कैङ्कर्य गर्नेवाला हौँ। कैङ्कर्य र कर्ममा के फरक छ? कर्म भनेको कस्तो भने जस्तो केरा किनेर लिएर आऊ, ओहो मलाई केरा किनेर ल्याउनु छ, ल्याउनु भनेको छ भनेर केरा किनेर ल्याएर दिएर भाग्नु कर्म हो। कैङ्कर्य के हो? केरा किनेर ल्याएर आएपछि अब के ल्याऊ, अब यो लिएर आऊ, त्यो गरिसकेपछि अब के गर, अब यो गर, अब यो गर हो। केही कर्म गरेपछि अब के गरौँ भन्ने भावना आउँछ भने त्यसलाई किङ्करी नत्र दासी र किङ्करीमा एउटा छ। किन यसो भनेको? सेवा गरिसकेपछि अब के गरौँ भन्दा सेवा गर्दा दुःख भएन भने बुझिन्छ। सेवा गरेर भागो भने त्यसलाई दुःख भएछ भने हामी त अनन्त कालसम्म तिम्रो सेवा चाहन्छौँ। तिम्रो सेवाबाट हामी एक पटक सेवा दिन्छौँ भने हामी फेरि अर्को सेवा गर्छौँ। सेवा नै हाम्रो लागि फल हो। त्यो सेवाबाट हामी अर्कै माग्नु भज सखे भवन विङ्गरि सुमनो। एउटा काम गरेपछि फेरि अब के गरौँ अरू के माग्नु। त्यसैले जलरुहाननं चारुधरसया। जलरुहा भनेको कमल, कमल समान भएको हजुरको त्यो दिव्य मङ्गल विग्रह दर्शया दर्शय। प्रणतदेहिनां पापवर्षनं त्रिणचरानुगं श्रीनिकेतनं मणिफणार्पितं प्रेमदामयं वेणुमुचेसुनं विन्ध्येशनं वेणुमुचेसुनं विन्ध्येशनं। हे साथी, प्रणतदेहिनां पापवर्षनं, शरणागत जीवको सारा पापलाई तिमी कर्षण गर्छौ, तान्छौ, पाप सिद्ध्याइदिन्छौ। त्रिणचरानुगं, तृण भनेको घाँस, चरा भनेको चर्नेवाला, गाईहरूको अनुगम पछि पछि हिँड्छौ। किन हिँडेको पछि पछि? गाईहरूले टेकेर पृथ्वीलाई कष्ट हुन्छ अनि भगवान पछि पछि हिँडेर मल्ल नाप्दै नाप्दै हिँड्नुहुन्छ। भगवानको एक स्पर्शले पृथ्वीले सारा प्राणीले टेक्दा हुने कष्ट
यसका लागि भगवान बसी त्रिनचरानुगम श्रीनिकेतनम। भगवान दिव्य मङ्गल विग्रह के हो? लक्ष्मीजीको निवास स्थान। निकेतन भनेको भवन, राम निकेतन, कृष्ण निकेतन, श्री निकेतन। भगवानको वक्षस्थलमा श्री भनेको लक्ष्मीजी विराजमान गर्नुभएको हुनाले भगवानको नाम श्री निकेतन, श्री निवास, यस्तो भगवानको नाम हो श्री निकेतनम। तिमी कति निष्ठुरी भएको हाम्रो लागि चाहिँ फणी फणार्पितम तेवदाम्बुजम। तिमीले के गर्यौ? फणी फणार्पितम, 101 फणा भएको त्यो कालीनाथको शिरमा चाहिँ आफ्नो शरण देऊ। तिमीले छाप दिएको त्यहाँ नृत्य गर्यौ। फणी फणार्पितम तेवदाम्बुजम त्रिम्बुजे सुदं त्रिन्धेशजं। हाम्रो हृदयमा पनि तिम्रो देवले अग्नि बलेको छ। तिम्रो चरण हाम्रो वक्षस्थलमा राख्न पाए हाम्रो पनि हृदय शान्त हुन्थ्यो। तिमीलाई यदि आज यसै गरी छोड्नु थियो भने हाम्रो अगाडि किन आयो? यो गोकुलमा किन जन्मेको भन्दै त मैले भन्थे। यहाँ जन्मेपछि पनि हामी आफ्नै मस्तीमा थियौँ, हामीलाई किन जिस्कायो? हाम्रो अगाडि किन आयो? हामीसँग किन बोल्यौ? तिमी बोल्नेवाला एक नबोलिकन बसेको हाम्रो तिमीलाई चिन्ने थिएनौँ। तिमीसँग अब यस्तो प्रेम पनि थिएन, किन बोल्यो? हामीसँग आयो किन? अगाडि देखा भयो। मिठो बोल्यो। तिमीलाई हामीले आफ्नो पति स्वरूपमा वरण गर्ने थिएनौँ। तिमी आफैले हामीलाई जिस्कायो, हामीलाई छेड हाल्यो, जसले गर्दा हाम्रो मन पनि तिमीमा आयो। किन बलुवाक्य बोल्यौ त? बलुवाक्य भनेको एक प्रेमीले प्रेमिकालाई छड्के बोले जस्तो, अर्कोले सुन्न सामान्य भाषा जस्तो, तर भित्रभित्र उनीहरूले आफ्नै भाषा भयो जस्तो। बलुवाक्यलाई बुझ्ने हो भने एउटा उदाहरण त छ, तर हामीसँग समय छ। उदाहरण छ, 5 बजिसकेको छ। हामी तिम्रो बिरुवा छटपटेर मर्न लागेका छौँ भनेको ठुल्ठुलो कुरा गर्छ नि, खै ढलेर तिम्रो बिरुवा मर्न मर्यो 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 भन्ने खै भने जिउँदै छौ त त्यही खै त तिम्रो प्राण गएको सच्चा प्रेम भएको छ। सच्चा प्रेम भए भन्न गए, सच्चा प्रेम भए वियोग सहन गर्न सक्दैन। जसरी दशरथ महाराजले राम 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 भनेर त्यो शरीर छोड्यो, कुन्ती महाराजले कृष्ण कृष्ण भनेर छोड्दैन। तिमीले पनि यथार्थमा प्रेम भएको भए त वियोग हुने बित्तिकै मर्नु पर्दैन। किन मरेनौ त? खालि मर्न भन्छ, कहिले मर्छ? गोपीहरूले भन्नु मर्थ्यौँ होला, प्राण छुट्थ्यो होला तिमी छोड्ने बित्तिकै, तर के भयो? तिमीले छोडे पनि तिम्रो कथाले छोडेछ हामीलाई। तिमीले छोडे पनि तिम्रो यादले छोडेको छ। तिमीले छोडे पनि तिमीले बोलेका वाक्यहरूले हामीलाई छोडेका छैन। तिमीले छोडे पनि तिम्रो रूपले हामीलाई छोडेको छैन। तिमीले छोडे पनि तिम्रो चरणले हामीलाई छोडेको छैन। तिमीले छोडे पनि हामी तिम्रै कथा गाइरहेका छौँ, त्यसै बाँचिरहेका छौँ।
तिमीले छोडे पनि तिमीलाई सम्झिरहेका छौ, त्यसैले बाँचिरहेका छौ। तब कथामृतम तप्त जीवनम कवि किरीटितम कर्णसापहम्। यदि तिमीले छोडेपछि तिम्रो चिन्तन नआउँदो हो त, तिम्रो स्मरण नहुँदो हो त, हामी मर्दैनौँ। तर हामीलाई तिम्रो कथाले बचायो, हामीलाई तिम्रो स्मरणले बचायो, हाम्रो तिम्रो वाक्य हाम्रा कानमा अझै पनि गुन्जिरहे, त्यसैले मोहमा पारेर हामी मर्न सक्यौँ। नभए त मर्थ्यौँ। हामीले मात्रै भने होइन, कवि किरीटितम कर्णसापहम्। एउटा कविहरूले पनि कीर्तन गाउनु भएको छ, तिम्रो कथा कर्मलाई नष्ट गर्ने। जसले भगवानको कथालाई वितरण गरेर आफ्नो जीवन बिताउँछ भने त्यो ठुलो दान हो। भूमि क्रीडन्ति ते धूलिता जना, त्यो ठुलो दान गर्नेवाले हो। भगवानको कथा सुनाउनुभन्दा ठुलो दान गर्ने व्यक्ति अरू हुन सक्दैन। धूलिता जना, भूलि भनेको धेरै दान गर्नेवाला कोही हो। यसरी दिव्य स्तुति यहाँ गर्नु भने अन्तिममा केही लागेन, भगवान आउनु भएन। अब के भयो? रुरुदुः सुस्वरं राजन् कृष्ण दर्शन लालसा। कृष्ण दर्शनको लालसाले बोल्न पनि सकेनन्। एक्कासी अकाल फुटेर सबै रुन लाग्नु भयो। कसरी रुनु भयो? रुरुदुः सुस्वरं राजन्, हे राजन सबै गोपीहरू त सुस्वरमा रुनु। सुस्वरमा रुनी पनि कहाँ सुस्वरमा हुन्छ? सुस्वरमा विषयमा पनि सुर मिलाएर गइरहेछ। के लेखेको त भाग? रुरुदुः सुस्वरं राजन्, हे राजन सबै सुस्वरमा गए। भनेको के? संसारको लागि रोयो भने बेसुरको रुदन हो, भगवानको लागि रोयो सुस्वर। संसारको लागि रोयो भने त्यो बेसुरको रुदन हो। भगवानको कथा सुन्दा, भगवानको वियोगमा, भगवानको दर्शन गर्दा आँसु बग्यो भने त्यो सुस्वरको रुदन हो। रुरुदुः सुस्वरं राजन्। सङ्गीत सिकेर भजन गाउन पाए हुन्थ्यो। नानी सोच्नु भएको छ भने भजनमा भन्दा बढी मती सङ्गीतमा जान्छ। सुर गति हो कि ताल गति हो कि मैले गाएको राम्रो गाउनु सकी छैन, त्यता मती जान्छ। सङ्गीत नसिकिकन गाउनु हो भने केवल गाइन्छ, के को सुर के को ताल मतलब। सङ्गीत सिकेर गाउँदा भगवानको नाममा बढी प्रेम हुँदैन, सङ्गीतमा बढी प्रेम हुन्छ, सुरमा प्रेम हुन्छ, तालमा प्रेम हुन्छ। कति ताल, दुगुन ताल कि चौगुन ताल, त्यतातिर जान्छ। त्यसलाई त्यो भजन गाउँदाखेरि पनि त्यो चाहिँ त्यसले विशेष ठाउँ पाइरहेको हुन्छ। सङ्गीत सिकेर गाउँदा, सङ्गीत नसिकी गाउँदा त्यो सुरले विशेष ठाउँ पाउँदैन, भगवानको नामले विशेष ठाउँ पाउँछ। त्यसैले सङ्गीत सिकेर अनि भगवानको नाम गाउनु, सङ्गीत सिकेर अरू गीत गाउनु त्यो बेसुर हो। सङ्गीत नसिकिकन भगवानको नाम गाउनु सुस्वर हो। त्यो सुर मिलेको कीर्तन त्यही हो। सङ्गीतमा लागेर, सङ्गीतलाई चाहिँ महत्त्व दिएर भगवानको नाम चाहिँ अन्त सङ्गीतभित्र हालेर गाउँदा सङ्गीतलाई बढी महत्त्व दिइन्छ, नामलाई कम दिइन्छ। सङ्गीत नसिकी गाउँदा सङ्गीतको मतलब छैन, केवल कीर्तन गाएर पाए भयो। यो सुस्वरको कीर्तन हो। यस्तो सुस्वरको रुदन सुनेपछि भगवान प्रकट हुनुभयो। तासामाविरवक्षौहि स्मयमान मुखाम्बुज पीताम्बरधरस्तग्मि साक्षान् मन्मथः। भगवान प्रकट हुनुभयो, पीताम्बर वस्त्र लगाएर कस्तो रूप आयो रे? साक्षात् मन्मथः। मनमथ भनेको मनलाई मथन गर्नेको नाम मनमथ। को हो त्यो मनलाई मथन गर्नेवाला? कामदेव। सबैको मनलाई मथन गर्छ कामदेवले। सौन्दर्यको राजा हो, सबैको मनलाई बस्न राख्छ। त्यस्तो मनमथ कामदेव पनि, कामदेवको मन पनि मथन गरेर भगवान प्रकट हुनुभयो। साक्षात् मनमथ दुईचोटि आयो।
मनमथ भनेको कामदेव, कामदेवको मनलाई पनि मथन गर्नेवाला त्यो भगवान प्रकट हुनुभयो। कामदेव पनि भोइ दिनेवाला यस्तो भगवान प्रकट हुनुभयो। अब महाराज गोपीहरूले भगवानलाई के गर्छन्? अब कोही महाराज भगवानलाई नहेरिकन उता फर्केर भन्नु लाग्यो, यत्रो कराएँ बल्ल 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 आयो। कोही त म हेर्दिनँ, कोही आँखा तल हेर्छन्, यत्रो छटपटाएर अहिले आयो। कोही कुदेर गएर एकैचोटि स्पर्श गर्न लागे, कोही भगवानको चरण समात्दै, कोही हात समात्दै बिस्न लागे। कोही एक गोपीले के गरिन्? एकाभ्रुकुटीमा बध्य प्रेम सन्दम भविहुला। भ्रुकुटी त्यो पार्न लय आघात रह्यो। यो पनि सेवा हो भगवान, यो पनि प्रेम कटाक्ष हो, सेवा हो भगवानको लागि। एउटी उता फर्केर बसी भगवान नहेरिकन त फर्केर बसी, त्यो पनि सेवा हो भगवानको लागि। कहिले के गरे? एउटी गोपीले भगवानलाई दर्शन गरेर आँखाबाट भगवानलाई भित्र प्रवेश गराएर यो आँखा बन्द गरिन्, तिमीलाई मैले ढोकाबाट भित्र प्रवेश गराएर ढोका बन्द गर्ने, अब अघि जसरी भागेर देखाउ त भनेर हृदयमा लगेर भगवानलाई राखेर ढोका बन्द गर्ने। कोही के गर्दैछन्? महाराज तमका चिन्ने रन्दैन विकृत्य निन्दछ। कोही गाली गर्दैछ, गाली गरेर पनि स्तुति भयो अन्त महाराज भगवान सोधे गोपीहरूले, एउटा भजतो नुजन्ते एकैत विपरिजय नोभयांश भजन्ते एकन्नो दुई साधु। संसारमा यसले मलाई प्रेम गर्छ भनेर उसलाई प्रेम गर्ने एक थरी हुन्छ। त प्रेम गरेर नगरेर म गर्दिनँ भन्ने अर्को थरी हुन्छ। त गरेर नगरे नगर तर म गर्दिनँ भन्ने अर्को थरी हुन्छ। तिमी त्यही हो कि क्या हो? तिमीहरू मलाई प्रेम गरे गर नगरे नगर तर म गर्दिनँ भन्ने खालको हो क्या त्यो भनेर भगवानले छ। भगवानले भन्नुभयो, सुन, प्रेम गरेपछि गर्नेवाला स्वार्थी हो। तिमीले मन परायो त्यही भएर म पनि तिमीलाई मन पराउँछु भन्ने स्वार्थी हो। यदि उसले मन पराएन उसले पनि छोडिदिन्छ। अर्काले मन परायो भनेर उसलाई मन पराउने स्वार्थी हो। मन परायो कि दुवैले एकैचोटि मन पराउनु पर्यो? उसले मन परायो भनेर मन पराएको छ त्यो टिक्दैन त्यो प्रेम। तर म भगवान भन्नुहुन्छ कसैले प्रेम गर्यो भनेर उसलाई प्रेम गर्नु स्वार्थी प्रेम हो। अनि त प्रेम गरे गर नगरे नगर तर म प्रेम गर्छु भन्ने प्रेम संसारमा अरू कसैले गर्दैनन्। माता पिताले आफ्ना छोराछोरीलाई मात्रै हो। संसारमा तम प्रेम मलाई गरे गर नगरे नगर तर म गरिरहन्छु भन्ने माता पिता अन्नुहुन्छ भगवान। भजन्त्य भजतो ये वै करुणा पितरो यथा। माता पिताले मात्रै, छोराछोरीले माता पितालाई माया गरे पनि नगरे पनि आफ्ना सन्तान माता पितालाई सबै प्रिय छ, सबै प्रेम गर्छन् आफ्ना सन्तानहरू। यो त माता पिताको बाहेक अरू कसैको प्रेम हुन सक्दैन। यस्तो प्रेम चाहे प्रेम गरोस् चाहे नगरोस् म गरे सबै प्रेम गर्ने। अब सुन, त गरेगा नगरे नगर म गर्दिनँ भन्ने खालका 4 प्रकारका हुन्छन्। त गरेगा नगरे नगर तर म गर्दिनँ भन्ने 4 प्रकारका हुन्छन्। को आत्मा आत्मामा भगवान रामलाई रमण गराएर आफ्नै सुरमा हिँडेका साधु। ती साधुलाई कसैले प्रेम गरेका छ नगरे गर्दैन, उनीहरू गर्दैन, आफ्नै मस्तीमा हिँड्दै आत्मा। अर्को छ ह्याप्त काम भनेको केही कामना बाँकी छैन, पूर्ण काम क्या, केही कुराको कमी छैन भने उसले पनि कसैलाई प्रेम गर्दैन। किन गर्नु? भरपुर छ उसैले, उसलाई पनि कसै प्रेम गरेका छ नगरेको गर्दैन, मतलब छैन।
अर्को छ अकृतज्ञ, जति गरे पनि नदेख्नु, उपकार नसम्झिनु। यस्तो व्यक्तिलाई पनि जति प्रेम गरे नि